एड सेरनको याद आयो कि मलाई. एड सेरनको कोर्ट केस हिजो हो कि आज सक्यो होइन. कुन गीत रे थिङ्किङ आउट लाउड भन्ने गीत हो जसलाई मलाई होइन. एड सेरनको चाहिँ एउटा गीत चाहिँ उसले चाहिँ 8 वर्ष लामो यो कोर्ट केस चलेछ होइन. उसको एउटा गीत चाहिँ अर्को एकजना व्यक्तिले चाहिँ तिमीले मेरो मेलोडी ट्युन मेलोडी अब आई डोन्ट नो म त्यति लिटरेट छैन म्युजिकमा होइन, कपी गरेर चाहिँ बनाएको भनेर चाहिँ 8 वर्षदेखि चाहिँ केस हाले रहेछ होइन. अनि उसले हिजो त्यो केस जित्यो, हिजो जितिसक्यो, हिजो जित्यो केस होइन. केस चाहिँ सुनेको थियो तर होइन कि उसले त्यो एड सेरनको हाम्रो मेलबर्नमा अघि कहाँ पनि भइरहेको थियो त्यति बेला नि त्यो कुरा चलिरहेको थियो अस्ति हामी उतै हुँदाखेरि. ए हो कन्सर्ट उसको कन्सर्ट चाहिँ थियो चल्ने भएको थियो दामी भएको थियो होइन. आइएम स्योर त्यो व्यक्तिको त अनि चोर्यो भन्ने चाहिँ हारिसक्यो, चोर्यो अथवा कतै न कतैबाट. अनि उसले चाहिँ अब अफकोर्स उसले केस जित्यो, उसले केस जितिसकेपछि उसले एउटा स्टेटमेन्ट निकाल्यो. उसले त्यो स्टेटमेन्टमा चाहिँ के भने रहेछ भन्दाखेरि चाहिँ म त्यो सुनिरहेको थिएँ, त्यो स्टेटमेन्ट सुनेको थिएँ मैले होइन हिजो कि आज बिहान कहिले सुनिरहेको थिएँ मैले त्यो स्टेटमेन्ट. एड सेरनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ कति कोडहरू, अब मैले म म्युजिकली लिटरेट मान्छे होइन है, मैले त्यो त्यो होइन, म कति कोडहरू यो एउटा व्यक्तिको होइन, यो संसारकै सबैको, सबैले यहीँबाट सुरु गर्ने हो, यहीँबाट म्युजिक बनाउने हो होइन. अब मान्छेले कसैले गिटार बोकिरहेछ भने त्यो गिटारको त्यो कति कोडहरू त त्यो संसारभरि नै व्यक्तिले त्यही नै युज गर्ने त हो. हुन्छ त्यो हुन्छ होइन. अब त्यहीँबाट कसैले म्युजिक निकालिरहेछ भने अर्कोसँग मेल खाएछ भने त्यो उसको क्रिएसन, उसले त्यो सोचेर कतै न कतैबाट निकालेको छ होइन. जसरी मैले मेरो गीत कतै न कतैबाट सोचेर निकालेँ होइन, अब 8 वर्ष त मेरो खेरको भयो नि त. त्यो 8 वर्षमा मलाई कति तनाव भयो, त्यो 8 वर्षमा मैले कति कुराहरू छोड्नु पऱ्यो होइन, मलाई कति लस भयो होइन, मेरो समय खेर गयो होइन. त्यसैले यस्तो खाले केसेसहरू चाहिँ कति कुरामा चाहिँ यस्तो खाले केसेस चाहिँ नभइदिए होस् अब आउने भविष्यमा चाहिँ भनेर चाहिँ उसले भनेको छ कि होइन. सो त्यो कपीको कुरामा अब कपी पनि भन्न मिल्दैन यसलाई, अब इन्फ्लुएन्स पनि, इन्फ्लुएन्स पनि अब त्यो कुन लेभलको इन्फ्लुएन्स हुने भन्ने पनि हुन्छ होला कि, हुन्छ होला है भनेर भन्छु होइन. जस्तै आजको दिनमा के अरे कतै न कतैबाट आइएम स्योर यो इन्फ्लुएन्स एज वेल नि होइन. के अरे कसको नाम, राहत फतेह अली खान होइन, नुसरत फतेह अली खान होइन. अब त्यो कतै न कतैबाट मोटिभेसन त लिन मिलिहाल्छ एकदम, मिल्दैन र मिल्छ मिल्छ. सङ्गीतमा त अब यो कस्तो हुन्छ भने कपिराइटको हिसाबको कुरा गर्दा पनि हामी विश्वभरकै मान्छेले बनाउने जस्तो 12 वटा स्वरबाटै बनाउने हो कि, 12 वटा नोटबाटै बनाउने हो गीत त. त्यहीभित्र पनि राग हुन्छ, कलर्सहरू हुन्छ, त्यो रागको कलर्सहरू तान्दाखेरि कलर त एउटै सुनिन्छ नि त, कलर त एउटै कलर हो. तपाईँ ग्रिन कलरबाट केही निकाल्न खोज्दै हुनुहुन्छ भने ग्रिन नै हुन्छ त्यो होइन. त्यो कलर्सभित्र पनि आफ्नो रेन्डिसनहरू हालेर आफ्नो आफ्नो वे अफ सिङ्गिङ होइन त्यो कुराहरूले छुट्याउँदै छुट्याउँदै लाने हो क्या, किनकि अब म्युजिक त सोर्स त एउटै हो हाम्रो लागि. त्यसले गर्दा पनि अब इन्फ्लुएन्स हामी अवश्य भइन्छ नै, किनकि हामी अलिकति इस्टर्न फिल्मको गीतहरू सुनिरहेको छौँ भने त्यस्तै फिल्म आउनुसक्छ कम्पोजिसनमा. तर अब त्यो इन्टेन्सनल्ली गर्नु र अनइन्टेन्सनली थाहा नहुने पाराले अब मलाई मेरो सबकन्सियस माइन्डमा छ र तर कतै मिल्यो भन्ने त त्यो त गल्ती त भएन नि त. त्यो हुन्छ नि, त्यो क्रिएसनमा त्यो हुन्छ नि, किनकि जस्तै हाम्रै मेरै फेसको त विश्वमा कति हुन्छ र दाइ, एउटै अनर भएको 10 जना हो कि 12 जना एउटै अनर भएको त हुन्छ भन्छन्, तर भेट्न त भेटेको छैन भने त्यो क्रिएसन पनि त मिल्न त त्यो वेभ त हो, त्यो फ्रिक्वेन्सी मिल्न सक्छ नि त. हामी फ्रिक्वेन्सी मिलाउँछ भने त मेलोडी त एउटा एउटा इमेजिनेसन गरेर बनाएको एउटा धुन त विश्वभरि मान्छेमा कतै न कतै त मिल्न सक्छ नि त. त्यो हिसाबले गर्नुमा चाहिँ अब मिल्छ नै भन्छु त कता कता कता, तर कति मिल्नु भन्ने पनि कुरा गर्छ. सरलकै मिल्नु र सरलकै कपी गर्नु र सरलकै कपी नगर्नु, सरलकै गर्नु र अलिअलि फिल ल्याउनु त त्यो हुन्छ नि, प्र्याक्टिस छ नै. अब त्यो के रहेछ एड सेरनको, डबल चेक गरेर त एकपल्ट मलाई पनि खर पढिहाल्नु, मलाई एड सेरनको के रहेछ भनेर होइन. हाम्रो ल्याङ्ग्वेजमा होइन, र हिन्दी ल्याङ्ग्वेजमा होइन, अथवा उर्दूमा होइन, अनि त्यसपछि हाम्रोमा होइन, त्यो भेरिएसन्सको लागि चाहिँ होइन कतिको ठाउँ छ उर्दू अथवा हिन्दी भनौँ न होइन, हिन्दी नै भन्छ नि होइन, हिन्दी भनौँ होइन. अनि त्यसपछि हाम्रोमा कि त्यो यो प्रश्न अगाडि एड सेरन प्लेज म्यासअप अफ हिज ओन सङ्ग्स एन्ड मार्विन गिज ड्युरिङ टेस्टिमोनी एन्ड कपिराइट ट्रायल, अँ यही यही थियो, अँ यो गीत थियो हो, मार्विन गिजको गीत थियो. लेट्स गेट इट अन भन्ने गीत थियो, एउटा सोमा चाहिँ एड सेरनले चाहिँ गाई त्यही उसले आफ्नो गीतमा पनि बिचमा त्यो लेट्स गेट इट अन अलिअलि पार्ट गएको भएर चाहिँ कपिराइट आयो भन्छ है, त्यहाँबाट चाहिँ सुरु भएको भनेर भन्थ्यो होइन, कोर्टले नै छोडिदिइसक्यो उसलाई.
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. This program is brought to you by Vyas Studios.